नमस्कार, कोरिया सेवा चैनल में तपाईहरुलाई स्वागत छ। आज को भिडियो में हमी मोत को उच्चारण कसरी करने भनेर हेर्ने छौं। मोत आए लगत आउने शब्द अनुसार इसको उच्चारण में फरक पार्ने गर्दछ र यसको उच्चारण पांच प्रकारले गर्न सक्दछौं। आज को भिडियो में हमी मोत आए लगत पछाड़ी आउने शब्द ले कसरी इसको उच्चारण फरक पार्छ भनेर हेर्ने छौं। सबैभन्दा सुरुमा मोतले कस्तो अर्थ राख्दछ भनेर हेरौं। कुनै पनि शब्दको अगाडि मोत आयो भने नसक्दिन, जस्तो खान सक्दिन, जान सक्दिन, बोल्न सक्दिन भन्ने अर्थ राख्दछ। म खान सक्दिन भनेपछि त्यसमा केही कारण हुन सक्छ, म बिरामी भएर खान सक्दिन वा पिरो भएर खान सक्दिन वा केही चीज हुन सक्छ। मोतको प्रयोग त्यसरी कारण बोकेको ठाउँमा प्रयोग गर्न सकिन्छ। यहाँ तल देख्न सक्नुहुनेछ मोत खादा भनेर छ। मोत खादा भनेको जान सक्दिन। आउनुहोस् आजको भिडियो सुरु गरौँ। मोत आए लगतै गियक, दिगुत, बियुप, जियुत र सियोत आयो भने यसको उच्चारण दैनसुरी बनाउनु पर्दछ। हामीले दैनसुरी उच्चारणको बारेमा योभन्दा पहिले नै पढिसकेका छौँ र तपाईँहरूलाई दैनसुरी भनेको के हो भन्ने समस्या छ भने तपाईँले युट्युबमा प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। यसरी मोत आए लगतै गियक, दिगुत, बियुप, जियुत, सियुत आयो भने दैनसुरी बनाउनु पर्यो, मुत गादा भनेर उच्चारण गर्नु पर्यो। मुत गादा यहाँ देख्न सक्नुहुन्छ, मुत गादा जान सक्दिन। यो कसरी भयो त? सबैभन्दा सुरुमा मुतलाई तल झुन्डिएर आयो भने मुत भनेर लेख्न सक्छौँ। दिगुत आए लगतै गियक आयो भने गियकलाई साङ्गियक बनाउनु पर्दछ। स चाहिँ फाइनल कन्सोनेन्टको रूपमा आएको हुनाले दिगुतमा चेन्ज भयो। फाइनल कन्सोनेन्टको रूपमा दिगुत आए लगतै गियक आएको हुँदा गियकलाई साङ्गियक मुत गादा यसरी उच्चारण चेन्ज भएको छ। र यसमा चाहिँ स्पेस छ भनेर बुझ्नुहोस्। मुत आए लगतै अर्को शब्द लेख्दाखेरि चाहिँ स्पेस दिएर लेखिन्छ। हामीले लेख्दाखेरि मुत खादा लेख्छौँ र उच्चारण गर्दाखेरि मुत गादा भनेर उच्चारण गर्छौँ। लेख्दाखेरि चाहिँ यसलाई लेखिँदैन, यसलाई नै लेखिन्छ। त्यसै गरेर अर्को शब्द हेरौँ, मुत छादा। यसमा मुत छादा लेखिएको छ र यसको उच्चारण भने मुत चादा भनेर गर्नुपर्छ। तल त वा द यो मिक्स गरेर उच्चारण गर्नुपर्ने हुन्छ। मुत चादा सुत्न सक्दिनँ भन्ने अर्थ भयो। स्वलाई द बनायो, फाइनल कन्सोनेन्टको रूपमा आउँदा दिगुत भयो र दिगुत आए लगतै जिउत दुईवटा जोडिँदा फेरि धुइनसुरी मुच्चादा हुन्छ। अर्को हेरौँ, मुत आए लगतै युत कन्सोनेन्ट आयो भने के हुन्छ त? यस्तो अवस्थामा खसेन्सोरी बनाउनु पर्दै हुन्छ। यसरी स आयो तल झुन्डिएर भने सलाई दिगुतको रूपमा चेन्ज गर्नु पर्यो। यहाँ मुत हादाको ठाउँमा मुत दिगुतको रूपमा चेन्ज हुन्छ स र लगतै युत आएको छ। यसरी तल दिगुत आए लगतै युत आयो भने दिगुतलाई युतको ठाउँमा लगेर राख्ने र दिगुतलाई थ्युत बनाउनु पर्छ भनेर हामीले खसेन्सोरीको उच्चारणको नियममा हेरिसकेका छौँ। तपाईँहरूले खसेन्सोरी के हो यो सम्बन्धी थप डिटेलमा जान्न चाहनुहुन्छ भने भिडियो हेर्न सक्नुहुनेछ। योभन्दा अगाडिको भिडियोमा मैले बनाइसकेको छु। यसलाई मो थादा भनेर उच्चारण गर्नुपर्छ, मो थादा गर्न सक्दिनँ। त्यसै गरेर अर्को उदाहरण छ, मो थेयो, मो थेयो गर्न सक्दिनँ। यो पनि माथिको जसरी नै मुत दिगुतमा चेन्ज हुन्छ स्युत र ह आए लगतै दिगुत र युत जोडिँदाखेरि मो थेयो भन्छ। त्यसै गरेर अर्को छ, मुत आए लगतै न्युन वा म्युम आयो भने यस्तो अवस्थामा फ्युम वा अथवा खुत्सोरी नाके बोली भनेर भनिन्छ। यसले यस्तो अवस्थामा तल स आएको छ र यो सलाई दिगुतको रूपमा चेन्ज गर्नुपर्छ। दिगुत आए लगतै न्युन वा म्युम आयो भने दिगुतलाई न्युन बनाउनुपर्छ। हामीले यो नियम फ्युमुआमा पढिसकेका छौँ। मुत मक्ता भयो, यसमा दिगुत आए लगतै म्युम आएको हुँदा मुनमक्ता बनाउनुपर्छ, मुनमक्ता। यसरी यसको उच्चारण मुनमक्ता भयो।
त्यसै गरेर अर्को उदाहरण हेरौँ, मुन्नु हल्दा, मुन्नु हल्दा। त्यसै गरेर अर्को छ, मुत आए लगतै मुहुम आयो, भोइल्स आयो भने के गर्ने? यहाँ देख्न सक्नुहुन्छ मुत आएको छ र लगतै उदा आएको छ, र यहाँ चाहिँ स्पेस छ, यसमा स्पेस छ। यस्तो अवस्थामा लेख्दा भने मुत उदा नै लेखिन्छ, तर यसको उच्चारण गर्दाखेरि मुदोदा भनेर गरिन्छ, मुदोदा। कोरियनहरूले उच्चारण गर्दाखेरि स्पेस पछाडि आउने शब्दमा पनि यनुम लगाएर उनीहरूले बोल्ने हुँदा हामीलाई बुझ्न गाह्रो हुन्छ, जसले गर्दा हामीले यस यो नियम थाहा पायौँ भने केही हदसम्म सजिलो हुने गर्छ। यो कसरी मुदोदा भयो त? मुद तल दिगुत बनायौँ र स्पेस छ र उदा छ, अब यसलाई दिगुतलाई ओको ठाउँमा राखेर मुदोदा, यो यनुमको नियममा भयो र यसमा चाहिँ बिचमा स्पेस छ भनेर तिहसु कि स्पेस छ, जसले गर्दा चाहिँ मुदोदा भयो। यदि यसमा मुदको पछाडि हामीले स्पेस छैन भनेर मान्ने हो भने ओको ठाउँमा सलाई राखेर रा, मुसोदा हुन्थ्यो, तर यसमा स्पेस भएको हुँदा मुदोदा भएको। अर्को तल मुसुल, यसमा स्पेस छैन जसले गर्दा मुसुल भयो, यदि यसमा स्पेस हुन्थ्यो भने मुदुल हुन्थ्यो भनेर बुझ्नुहोस्। यनुमको नियम हो दुइटै, तर स्पेस हुँदा र स्पेस नहुँदा केही फरक पर्दछ, यसलाई अभ्यास गर्नुहोला। हुन्छ, त्यसै गरी अर्को हेरौँ, मुत आए लगतै ई आयो, भोवेल्स ई आयो भने यस्तो अवस्थामा के उच्चारण हुन्छ त? यसलाई हामीले दुई प्रकारले उच्चारण गर्न सक्छौँ। यस्तो अवस्थामा एउटा चाहिँ यनुमको नियम हुन्छ र अर्को चाहिँ न्यून छम्गा, हामीले यसमा दुई प्रकारले उच्चारण गर्न सक्छौँ। यसलाई मु दित्ता पनि भन्न सक्छौँ, मुनित्ता भनेर पनि उच्चारण गर्न सक्छौँ। र यो उच्चारण कसरी भयो त? यहाँ हेरौँ, मुत इगिदा यसरी लेखिएको छ, र यसलाई हामीले सुरुमा तल सियोत आएपछि यसलाई फाइनल कन्सोनेन्टको रुल्स अनुसार दिगुतमा चेन्ज गऱ्यौँ र प्लस इगिदा छ, मुत इगिदा। अब दिगुत आयो र लगतै ई आयो, हामीले अगाडि पनि पढिसक्यौँ यनुमको नियममा स्पेस आयो भने पनि यनुमको नियम लागु हुन्छ। त्यस्तो अवस्थामा भने फाइनल कन्सोनेन्ट चेन्ज भएर यनुम हुने गर्दछ, जसले गर्दा मुदिगिदा, यसलाई मुदिगिदा। यसैलाई अर्को तरिकाले पनि उच्चारण गर्न सक्छौँ। यहाँ हेरौँ, सुरुमा मुद फाइनल कन्सोनेन्टमा चेन्ज गर्यो, प्लस इगिदा छ, अब दिगुत आए लगतै ई आयो भने यस्तो अवस्थामा न्यून छम्गा एउटा रुल्स छ जुन मैले अगाडि भिडियो बनाइसकेको छु, न्यून छम्गा कस्तो अवस्थामा हुन्छ भनेर, न्यून छम्गाको नियम लागु हुन्छ। यसलाई दिगुतलाई न्यून बनाउनु पर्यो र यसलाई पनि न्यून थप्नु पर्यो। यो दुईवटा यसरी दिगुत आए लगतै ई आयो भने दुईटै ठाउँमा न्यूनलाई जोड्नुपर्छ, न्यून एड गर्नुपर्छ। मुन्निगिदा, मुन्निगिदा, यहाँ हेर्नुहोस् न्यून छम्गा फाछिमको रूपमा गियक न्यून दिगुत म्युम ब्यु र युङ आए लगत्तै मुम ई या य यो उ आयो भने तल फाछिममा पनि र लगतै आउने, जसरी फाछिम छ र लगतै आउने ई या य यो यु, यो सबैमा चाहिँ न्यून जोड्नु पर्यो, फाछिममा र लगतै आउने भोल्समा, यो न्यून छम्काको नियमले त्यही भनेको छ। र न्यून छम्का अनुसार मुन्निगिदा हुने भयो। हजुर, यसलाई तपाईँहरूले धेरैभन्दा धेरै अभ्यास गर्नुहोस्। हुन्छ, आजका लागि यति नै। अर्को भिडियोमा म पुनः नयाँ भिडियो लिएर उपस्थित हुने नै छु। यस च्यानलमा नयाँ आउनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, र तपाईँहरूले केही नबुझेका कुराहरू छन् भने, केही सल्लाह सुझाव दिन चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। हुन्छ, तपाईँको दिन शुभ रहोस्।